नमस्कार तपाईलाई स्वागत छ आज तपाईलाई मैले एकदम मेरो लागि ब्याड न्यूज आएको छ र तपाईहरुले पनि यो एकदम तपाईहरुलाई मैले भन्नु जरुरी लागेर मैले यो भिडियो बनाएको केही समय अगाडि मैले मेरो युट्युब च्यानलमा एउटा भिडियो अपलोड गरेको थिएँ जुन भिडियोमा चाहिँ वर्ल्ड कप कसरी हेर्ने मोबाइल फोन हो र भनेर मैले एउटा टपिकमा एउटा कन्टेन्ट बनाएको थिएँ जुन भिडियोमा चाहिँ 24 घण्टामा करिब 50K भन्दा माथि भ्युज आइसकेको थियो भने एकदम धेरै रिचमा थियो धेरै मान्छेहरूले हेरिरहेको थियो भने धेरै मान्छेहरूले चाहिँ लाइक पनि गरिरहेको थियो भने अचानक बेलुकासम्म मेरो भिडियो एकदम ठिक चलिरहेको थियो भने 81 भोलि बिहान हेर्दाखेरि मेरो च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक आएको थियो जुन कारणले चाहिँ त्यो भिडियोको भ्युज पनि हट्यो भिडियो पनि उड्यो र मलाई एउटा स्ट्राइक पनि लाग्यो आज एक हप्तापछि मेरो भिडियोमा मेरो युट्युब च्यानलमा चाहिँ भिडियो अपलोड गर्न मिल्ने भएको छ त्योभन्दा अगाडि चाहिँ युट्युबले मेरो च्यानलमा भिडियो अपलोड गर्न मिल्ने चाहिँ हटाएको थियो मैले केही समय अगाडिदेखि भिडियो अपलोड गर्न पाइनँ किनकि मेरो च्यानलमा चाहिँ भिडियो अपलोड गर्न कुनै पनि कुरा पोस्ट गर्न नमिल्ने भएको कारणले चाहिँ मैले भिडियो अपलोड गर्न पाएको थिइनँ आज भर्खरै आधा घन्टा अगाडि मेरो युट्युब च्यानलमा चाहिँ भिडियो पोस्ट गर्न मिल्ने अप्सन खुलिसकेपछि मैले यो भिडियो तत्काल तपाईँलाई बनाइहालेँ र तपाईँलाई पनि मैले तपाईँ युट्युबर हो भने तपाईँलाई पनि मैले एकदम तपाईँलाई चाहिँ म एडभाइस दिन चाहन्छु तपाईँले कुनै पनि कम्युनिटी गाइडलाइन स्ट्राइक आउने खालको तपाईँले भिडियो पोस्ट नगर्नु होला किनकि युट्युबमा मैले त्यो किसिमको कन्टेन्ट हाल्नु पनि एकदम गलत थियो किनकि फिफाले वर्ल्ड वाइडमा चाहिँ यो वर्ल्ड कपलाई मोबाइलमा हेर्न चाहिँ ब्यान गरिरहेको अवस्था मैले त्यो किसिमको कन्टेन्ट लगाएपछि युट्युबले युट्युब एआईले त्यो मेरो ट्यागहरूलाई मेरो कन्टेन्टहरूलाई चिनिसकेपछि मेरोमा चाहिँ कम्युनिटी गाइडलाइन स्ट्राइक आयो जुन कारणले चाहिँ मेरो च्यानलमा चाहिँ अहिले एउटा कपिराइट स्ट्राइक छ कम्युनिटी गाइडलाइन कपिराइट स्ट्राइक छ त्यसैले मैले एकदम संयम भएर भिडियो चलाउनु पर्ने हुन्छ किनकि तिनवटा कपिराइट स्ट्राइक अथवा चाहिँ कम्युनिटी गाइडलाइन स्ट्राइक आएमा भिडियो त डिलिट हुन्छ च्यानल पनि डिलिट हुने सम्भावना हुन्छ किनकि यत्रो वर्षको मेहनतले बनाएको मैले च्यानल त डिलिट भयो भने मलाई पनि एकदम समस्या हुन्छ अहिले यो भिडियो बनाइराख्दाखेरि मेरो युट्युब च्यानलमा एउटा कम्युनिटी गाइडलाइन स्ट्राइक छ जुन स्ट्राइकको कारणले मेरो भिडियोहरू हाल्न मैले एकदम सोचेर भिडियो हालिराख्नु परेको छ किनकि अर्को नेक्स्ट कपिराइट स्ट्राइक अथवा कम्युनिटी गाइडलाइन स्ट्राइक आयो भने मेरो च्यानल चाहिँ पर्मानेन्ट डिलिट हुनसक्छ किनकि यत्रो वर्षको मेहनतले मैले बनाएको यो किसिमको चाहिँ च्यानल उड्यो भने एकदम समस्या हुनसक्छ त्यसै कारणले मैले भिडियो एकदम कम अपलोड गर्ने चाहिँ च्यानलमा तपाईँहरूले धैर्यता गरेर मेरो भिडियोहरूलाई लाइक सेयर गरिदिनु होला आजको भिडियो सिम्पल थियो सानो थियो यति नै मैले तपाईँलाई कन्टेन्ट बताएँ तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक सेयर र कमेन्ट गर्न नबिर्सनु तपाईँले कुनै पनि कम्युनिटी गाइडलाइन स्ट्राइक हुने खालको भिडियोहरू अपलोड नगर्नु होला धन्यवाद जय नेपाल